Prem Geet 3, IMDb rating 8.3 star out of 10. Times of India review gave 4.8 star out of 5. And audience rating survey 4.9 star out of 5. That looks so amazing. Nepali audience and Indian audience le bharpur man parayeko yes film matra ru 4 crore ma baneko thiyo. Aunus yes film ko katha bastu ma Prem ra Geet ko amune samune. Dakuor ko habi hune rajniti ma paribartan. Dekhi mrityu ko mukh ma rakhi tadpai tadpai yatana dine rananiti lai sangai bujham. Yadi Prem Geet 3 heri saknu bhayeko chha bhane pani thik chha. Yadi hernu bhayeko chaina bhane ta gajab nai bhayo. Aunus story टेलिंग को मजा संगे लियूं। मूवी को शुरुआती चरण में हिमालय में एक भव्य पुरानो जमाना को दरबार देखाइन्छ जो एकदम शानदार हुन्छ। राजा युद्धवीर यानी शिवश्रेष्ठले त्यहाँ को सात गाउँलाई आफ्नो कब्जामा राखेको हुन्छ। त्यसैले त्यहाँ को गाउँवासीले सालभरको कमाई ठूलो भाग दरबारलाई दिन पर्ने हुन्छ। यति हुँदा पनि राजा युद्धवीरलाई एउटा ठूलो चिन्ताले सताउँछ र मातालाई देखाउन जान्छन्। त्यहाँ राजाले आफ्नो दुई छोरा अमन र प्रेम मध्ये कान्छो छोरा प्रेमको सफलता र राज्य सम्हाल्न सक्ने योग र वीरता भएको बताउँछ। यसैमा राजयोगमा एउटा तगारो रहेको पनि बताउँछ, त्यो हुन्छ प्रेम योग। यी दुई मध्ये एक योगको छान्न पर्ने हुन्छ, यही समस्या भविष्यमा आउने बताउँछ। यसैमा अमन र प्रेम शिकारको लागि जंगलमा गएको हुन्छ। त्यहाँ यिनी दुईलाई नकाबधारी लगाएको डाकुहरूले हमला गर्छन्। त्यहाँ प्रेम र अमन मिलेर सबैलाई सखा पारिदिन्छ। प्रेम र अमनको एक अर्कामा एकदमै निकट र माया भएको देखिन्छ। हमलाको कुरा दरबारमा थाहा हुन्छ। दरबारबाट सोध्छन्, यो सब सात गाउँवासीले गरेको हुन्, त्यसैले यातना र चेतावनी दिन त्यहाँ हंगामा गरिदिन्छ ताकि फेरि त्यस्तो नगरोस् भनेर। दरबारमा प्रेम भन्छ, त्यो नकाबको पछाडि केही ठूलो शक्तिको हात छन्। यही विषयमा केही चर्काचर्की भएपछि अमन भन्छ, यो राज्यलाई म धेरै माथि पुर्याउँछु। यहाँ देखिन्छ अमन राजाको हात थाम्न रेडी भएको बुझिन्छ। यसैमा अमन हतियार लिन बोर्डरतिर जान्छ भने प्रेम सात गाउँ। त्यहाँ प्रेमलाई षड्यन्त्रकारीको खत्तम गर्न पठाएको हुन्छ ताकि प्रेमलाई यसअघि त्यस गाउँमा कसैले देखेकी हुँदैन। प्रेमको अर्को मकसद पनि हुन्छ, त्यो हुन्छ बचपनको याद। कसैको सुनको बाला फिर्ता दिने बाचा आफैमा राखेको हुन्छ। धेरै अघि जब प्रेम सानै हुँदा एक साधारण परिवारसँग राज्यलाई केही दिन नसकेपछि बच्चाको सुनको बाला दिएको हुन्छ। ती बच्चा हुन्छन् गीत, जुन प्रेमले सबै नियालेको हुन्छ। उनीहरूको बाल्यकालमा एक ढुङ्गामा प्रेमले नाम लेख्दै गर्दा गीत आएकी हुन्छन् र उनीहरूको मिठो कुराकानी भएको हुन्छ। त्यहाँ गीतले आफ्नो नाउँ भनेर गएकी हुन्छन्। त्यही समयदेखि नै प्रेमलाई गीतमाथि माया जालमा परेको आभास भएको बुझिन्छ। सोही याद बोकेर सात गाउँ पसेको हुन्छ प्रेम। प्रेमलाई केही पकाउन नआउने देख्दा गीतले केही डायलग अनि आफ्नो गाउँको नरमपनको पोजिटिभिटी दर्शाउँछन्। प्रेम यी कुराहरू देखेर झन् प्रफुल्लित हुन्छन्। गीत आफ्नो प्यारेन्ट्सको मृत्यु भएपछि त्यस गाउँको एक महत्त्वपूर्ण छोरी भएर बसेकी हुन्छन्। प्रेमलाई खाना खुवाइन्छ, प्रेम नजिक हुन खोजेपछि केही स्थान पनि दिइन्छन्। भोलिपल्ट जब घोडामा बाँधेको सुनको बाला गीतले देख्छिन्, त्यसपछि इमोसन्स र फिल्ममा कथावस्तुले लभ स्टोरी, मेमोरी र सम्बन्धको पावर दर्शाउँदै अघि बढ्छ। गीत प्रेमको पिछा गर्दै लोभ लाग्दो सिन्स र प्रेम र गीतको फेसियल एक्सप्रेसनले मन भावुक बनाइदिन्छ। त्यही ढुङ्गामा जहाँ बाल्यकालमा प्रेमले आफ्नो नाउँ लेख्दै गरेको हुन्छ, त्यही प्रेमले गीतलाई पुरानो यादहरू झल्काइदिन्छ। त्यो सुनको बाला गीतलाई गीतको आमाले दिएकी हुन्छन्। त्यो सुनको बाला उनको हुनेवाला श्रीमानले लगाइदिने आमाले बताएकी कुरा गर्दै दुईजना एकदमै नजिक भएको आभास गर्दछन्। उता नाकाको राजा खुसी भएर दुईजना छोरीको विवाहको प्रस्ताव लिएर आउने खबर लिएर अमन फर्कन्छ। यता प्रेम गीतसँग समय बिताउन थाल्छ। समय बिताउने क्रममा रमेश काकाकोमा प्रेमलाई समेत लिएर जान्छिन्। रमेश काकाले चिनिहाल्छन् प्रेम दरबारको मान्छे हुन् भनेर। गीतलाई सम्झाउँदै भन्छन्, यिनी दरबारिया हो, सतर्क रहनु, टाढा बस्नु। तर गीतले आफूमाथि पुरा विश्वास भएको बताउँछिन्। उता हाजी यानी दरबारकै षड्यन्त्रकारीले प्रेमलाई सिद्ध्याउन नाकामा नकाबवाला डाकुहरूलाई पठाउँछ। तर सात गाउँमा भएको लडाइँमा प्रेम र प्रेमको अङ्गरक्षक अङ्गतले सबैलाई मारिदिन्छ। यो देखेर गीत दुखी हुन्छन्। मान्छन् प्रेममा षड्यन्त्र लुकेको छ भनेर। प्रेमलाई तुरुन्त जानु भनी बताउँछन्। प्रेम आफ्नो कुरा राख्छन्। ती व्यक्तिहरू दरबारको नभएको बताउँछन्। प्रेम सात गाउँको रक्षक भएर बस्ने पनि बताउँछ। सोही लडाइँको कुरा दरबारमा थाहा हुन्छ। यी सब काम हाजीले गरेको भनी थाहा पाउँछन्। अमललाई मार्नु भनी आदेश दिन्छन्।
अमर गएपछि हाजीको छोराले हाजीको हत्या गरी आफूलाई सही साबित गर्दछन्। राजा युद्धवीरले दुई छोरा अमन र प्रेमलाई विवाहको प्रस्ताव बुझ्न नाका पठाउँदछन्। बिचमै प्रेम आफ्नो प्रिय भेट्न जान्छ किनकि उनी रिसाएकी हुन्छन्। उता अमन नाका प्रस्थान गर्दछन्। अमनसँग हाजीको छोरा पनि साथमै गएको हुन्छ। हाजीको छोराले अमनलाई भड्काउनु भड्काउँछ। सत्ता त प्रेमले लाने भयो, यो संसारमै नभएको कानुन लाग्न लाग्यो। जेठा छोरा छाडेर अर्को छोरालाई राजयोग दिने पक्का भइसकेको छ। यस्ता कुराहरू सुनेपछि यी कुराहरू जायज लाग्न थाल्छ अमनलाई। यी कुराहरूले अमनलाई धेरै पेचिलो बनाउँछ। यही क्रममा राजालाई थाहा हुन्छ प्रेमले गीत र त्यहाँ गाउँवासीलाई मनाएर विवाहको तयारी गर्दै गरेको भनेर। यो कुरा राजालाई मन नपरेपछि प्रेमलाई गएर दरबारमा ल्याइन्छ। बाहिर निस्कन नपाउने घोषणा पनि गर्दछन्। प्रेमले नियम पालना गर्दै बसेको बेला भड्काउने हाजीको छोराले राजालाई गीत सकिए समस्या समाधान हुने बताउँदै उक्साउँछ भने सोही पोल प्रेमलाई लगाइदिन्छ, गीतलाई मार्ने तयारी हुँदैछ भनी। इत्यादि कुरा सुनेपछि आफू त्यहाँ नबस्ने घोषणा गरिदिन्छ र दरबार छाडेर सात गाउँ जाने भनी हिँड्दछन्। राजालाई यी कुराले धेरै पिरोल्छ, बिरामी पर्दछन्। प्रेम सात गाउँ गएर विवाहको तयारी गर्न थाल्छ। गीत लगायत सबै खुसी हुन्छन्। उता अमन क्रोध र नेगेटिभिटी पालेर बसेको हुन्छ। माता र आफ्नै बुवाको निर्णय मन नपरेपछि हत्या गरी ठुलो घिनौना काम पनि गर्दछन्। गाउँको असुली उठाउन प्रेमले बन्दित गरेपछि अमन यसै पनि क्रोधित भइरहेको हुन्छ। एकाएक गीतले प्रेमलाई खुसीको खबर दिनको लागि तालमा बोलाउँछन्। त्यही क्रममा अमन र अमनको टोलीले प्रेम र गीतलाई बाणले प्रहार गरी रक्तामय बनाई घायल बनाइदिन्छ। त्यहाँ प्रेमको अङ्गरक्षक अङ्गत आएर प्रेमलाई घोडाबाट बचाएर लान सफल हुन्छ। अमन र उनको टोली सात गाउँ गएर गीतलाई झुन्ड्याई बेलुकासम्म प्रेम नआए मारिदिनु भन्दछन्। गीतको अन्तिम सास मात्र भएको र गाउँवासी अगाडि झुन्ड्याइराखेको सिन्सले मरितुल्य बनाउँछ। प्रेम साँझसम्म आउन नसकेपछि गीतलाई झुन्ड्याई मारिदिन्छन्। त्यहाँ गाउँवासीलाई तडपाई युवतीहरूलाई बलात्कारको शिकार बनाई उत्पात गर्दछन्। अन्तत प्रेम अलिअलि ठिक भएपछि आउँछ। यी सब देखेर दुखी महसुस गर्छ। गीत गर्भवती रहेको सोही समाचार सुनाउन तालमा बोलाएको कुरा पनि थाहा पाउँछ। गीतको मृत्यु र यो अत्याचारले उसको क्रोध र रिस उर्लिएर आउँछ। अमन र प्रेम बीच खुब लडाईँ हुन्छ। प्रेमले सबैलाई सिध्याइ अमनको दुई हात काटी डरलाग्दो मृत्युको मुखमा पुर्याई छाडिदिन्छ। अनि त्यसपछि त्यहाँबाट प्रेम जान्छ। प्रेम गएपछि हाजीको छोरा आएर सस्पेन्स अमनसँग खोल्दछ। बाउ मारेर अमनसँग विश्वास जितेको पात्रको खेलमा परेको हुन्छ अमन। अमनले अहिले आएर बुझ्छ जुन एकदमै ढिलो भइसकेको हुन्छ। कथामा सोही राज्य हाजीको पुर्खाको रहेको बताइन्छ र त्यही राज्य फिर्ता ल्याउनका लागि यी सब रणनीति जालझेल गरेको पनि बुझाइन्छ। छोराले बाउ मारी अमनको विश्वास जितेको षड्यन्त्रले राज्य आफ्नो हातमा पारी अमनलाई अन्तमा मारिदिन्छ। उता प्रेम भने गीतको मृत शरीर बोकेर अधुरा सपनाहरू बोलेका ती बाचाहरू कसमहरू अनि यादहरू बोकी सेता सेता हिमालतर्फ अघि बढ्ने क्रममा फिल्मको अन्त्य हुन्छ। तपाईँलाई चाहिँ प्रेम गीत तिनको स्टोरी कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट एन्ड हौसला पनि पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।